कोही झुकिन्छन् होला है प्राय एकदमै धेरै धेरै झुकिन्छ हजुर म पनि झुकिन्छु होला तपाईँ पुष्पा हैन हैन म पुष्पा तपाईँ पुष्पा हैन म पुष्पा तपाईँ भन्नु सिरियस म पुष्पा म पूजा हैन म पूजा कति टाइमिङको फरक छ तपाईँहरू दुईजना हामी एक मिनट दुई मिनट एक मिनट दुई मिनट एक मिनटको फरक एक मिनट हो होइन दुई मिनट घरमै गरेर सोधाउँदा होइन एक मिनट एक मिनटको फरक ओके दुईजना दिदी बहिनीमा को चाहिँ राम्री छु जस्तो म त राम्री एकदमै म त राम्री हो है धेरैले बचाइन म राम्री छु अलि धेरै राम्री छु भन्दा मलाई थोरै मेकअप गरे पनि मलाई सुट गर्नु म मेकअपै नगरे पनि मलाई एकदमै राम्री देखिन्छ हो नि राम्री चाहिँ म छु तर तपाईँ तपाईँ आफै हेर्न सक्नुहुन्छ तपाईँ त मलाई राम्री देखिरहनु मलाई राम्री देखेर मेरो छेउमा बसिरहनु तपाईँ यता आउनु त अब म आफै कन्फ्युज म पढेर जाने होइन ऊ नपढिकन जाने क्या उसलाई चाहिँ पुरै ढुक्क विश्वास क्या मैले देखाइहाल्छु नि मेरो पछाडि अगाडि दिदी हुन्छ होइन मलाई के डर हुन्छ नि स्वागमा हुन्थेँ कि म पुरा पूजा अगाडि हुन्थेँ होइन म उसको टक्क पछाडि हुन्थेँ सब गर्छ देखा देखा अनि मैले साप सार्ने क्या टेन्सन पनि त्यसै गरी सारेँ है फर्स्टमा फर्स्टमा इलेभेन अनि सारेँ टुवेल्भमा सार्न पाइनँ छुट्टै छुट्टै कलेजमा गयो ल के कलेजमा पनि त्यही हो स्कुलमा पनि लास्ट पनि बाटोबाट केटीहरू कुखुरा पनि पाल्छौँ घरमा होइन गाई छ गाई पनि दुन्छौँ गाई पनि दुन्छौँ अब खेतबारीमा भन्नुहुन्छ भने खेतबारीमा पनि काम जहाँ पनि फिट छौँ होइन एभ्रिवेयर होइन केटा जिस्काउने देखि लिएर भरिपूर्ण छ हुन्छ नि हाम्रो भन्दा भ्याकेन्सी खुल्ला पनि छ भ्याकेन्सी खुल्ला छ सबैजनालाई त्यही भन्नुहुन्छ झगडा त एकदमै हामी गर्दै गर्दै गरेपछि काटेको कहीँ देखिँदैन अहिले मलाई मारिसकेको थियो तपाईँले अहिले इन्टरभ्यू लिनु पाउनु हुँदैन थियो राम्रो राम्रो मान्छेको त बोयफ्रेन्ड छैन भन्ने त खै त पत्याउनु गाह्रै बोयफ्रेन्ड अब कुनलाई चाहिँ छ भन्नु क्या कुनलाई बोयफ्रेन्ड चाहिँ छ भनेर खोलाउँ क्या फेरि भने अर्को रिसाउँ छ अर्को छ भने पनि अर्को रिसाउँ छ आफत पर्छ नि आफत पोल खुल्छ हाम्रो एक हाम्रो पोल खुल्छ त्यस्तो साह्रो छ ठाउँ बेसी हुन्छ ठाउँ ठाउँमा राख्नु पऱ्यो अनि यो त अति भयो सिरियसली हो कसको कति छ त त्यसको यसको चाहिँ मलाई थाहा छैन चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ
दर्शकबिन नमस्कार, म सुजल झिल क्लासिक नेपाली च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकबिन आज हामी बारा जिल्लाको निजगढमा छौँ। बारा जिल्लाको निजगढबाट आज तपाईँहरूसम्म चाहिँ पछिल्लो समय टिकटकमा एकदमै धेरै भाइरल बन्दै आउनु भएको र नेपाली कला क्षेत्रमा एउटा उदाउँदो प्रतिभाको रूपमा चाहिँ आफूलाई स्थापित गर्ने क्रममा रहनु भएका दुईजना जुम्ल्या दिदीबहिनीलाई तपाईँहरूसँग चाहिँ प्रस्तुत गर्दैछौँ। उहाँहरू निकै प्रतिभावान हुनुहुन्छ, सँगै हेर्दाखेरि अत्यन्तै राम्री पनि हुनुहुन्छ। अब दुईजना मध्येमा कसले कसलाई के भन्ने हो, सँगै कसको कसले के पोल खोल्छ र उहाँहरू पछिल्लो समय के गर्दै हुनुहुन्छ आदि इत्यादि कुराहरू तपाईँसँग चाहिँ राख्नेछौँ। धेरैजनाले उहाँहरूलाई मन पराउनु भएको छ, टिकटकमा उहाँको भिडियोहरूलाई धेरै लाइक गर्नुभएको छ, सेयर गर्नुभएको छ। त्यसै कारण पनि यति बेला उहाँहरूको अन्तर्वार्ता चाहियो भनेका कारण पनि हामी यति बेला उहाँहरूसँग जोडिँदैछौँ। दुवैजना एकदम राम्री भएर बसिराख्नु भएको छ, दुवैजनालाई धेरै धेरै स्वागत छ। नमस्ते। को दिदी को बहिनी, नाम के भन्नुहोस् त? म दिदी पूजा गौतम, मेरो नाम चाहिँ। हजुर हजुर। म बहिनी पुष्पा गौतम। पुष्पा गौतम। हजुर। म कन्फ्युज हुन्छु जस्तो छ है, सम्झाउनलाई बेला बेलामा। ओके, हेर्दाखेरि दुवैजना उस्तै देखिनुहुन्छ। ट्विन्स ट्विन्स भएको फाइदा त्यही त हो नि। ट्विन्स भनेपछि उस्तै देख्नु पऱ्यो नि। एक्ज्याक्टली है, कोही झुकिन्छन् होला है प्राय? एकदमै धेरै धेरै झुकिन्छ। म पनि झुकिन्छु होला। तपाईँ पुष्पा? होइन होइन, म पुष्पा। तपाईँ पुष्पा? म पुष्पा। तपाईँ भन्नु न। पुष्पा? म पूजा। होइन, म पूजा। अहिले मलाई सुरुमै कन्फ्युज बनाइदिनु भयो, अहिले दर्शक पनि कन्फ्युज हुन्छ। पुष्पा चाहिँ मै हो। ओके हजुर, म चाहिँ पूजा। ओके, भनेपछि यो यो कलरको यो ड्रेसको कलरले चिन्नु पऱ्यो, त्यो ब्लु पट्टी भएको चाहिँ पुष्पा अनि येल्लो भएको चाहिँ पूजा। पूजा। ओके, तपाईँहरू पछिल्लो समय टिकटकमा एकदम धेरै भाइरल पनि हुनुहुन्छ, सबजनाले मन पनि पराइराख्नु भएको छ। खास टिकटकमा कसरी आउनुभयो पहिला त्यही जाउँ। टिकटकमा? हजुर हजुर, टिकटकमा टिकटकमा हामी आजभन्दा एक वर्ष अगाडि हामीले अकाउन्ट खोलेको थियौँ। हजुर। अनि अकाउन्ट खोल्ने क्रममा मलाई चाहिँ इन्ट्रेस्ट लाग्यो होइन, टिकटक अब फर्स्ट टाइम होइन, सबै ट्विन्सहरूले बनाइरहनु भएको छ, ओहो हामी पनि बनाउन त होइन भनेर मलाई एकदमै इन्ट्रेस्ट लाग्यो। अनि मैले उसलाई चाहिँ फोर्स गर्नुभएको थियो, उसले चाहिँ हे मलाई बनाउँदैन, आफै बनाउँ अल्छी लाग्छ, कहिले मलाई राम्रो देख्यो उसले नबनाउने भन्ने, कहिले अब उसलाई म राम्रै बनेर बसेकोदिनँ, मलाई बनाउनु पर्ने होइन। म चाहिँ जस्तो भए पनि चल्छ अरे, ऊ चाहिँ मेकअप नगरिकन टिकटक बनाउनु हुँदैन अरे, त्यस्तो है। अनि आफू चाहिँ राम्री भएर बहिनीले चाहिँ जस्तो पायो त्यस्तै आइज भन्ने हो कि? होइन होइन, उसले टिकटक बनाऊ भनेको दिन म रेडी हुनुपर्ने, जस्तो भए पनि ऊ चाहिँ पुरै फुल मेकअप गरेर आएपछि मात्र टिकटक बनाउनु भन्न आउने के। अनि एक वर्ष भयो हामीले बनाउनु थाल्यो, खासै धेरै बनाउँदैनौँ, महिनामा हप्तामा एक दुईपल्ट। तपाईँहरू जुम्ल्या दिदीबहिनी हुनुहुन्छ, कति टाइमिङको फरक छ तपाईँहरू दुईजना? हामी एक मिनट दुई मिनट एक मिनट दुई मिनट एक मिनटको फरक एक मिनट हो होइन दुई मिनट घरमै गरेर सोधाउँदा होइन एक मिनट एक मिनटको फरक ओके एक मिनटको फरकमा जन्मिनु भएको भन्नु भएको सुन्नु भएको हो हजुर सुनेको थाहा पाउनु भएको ठुलो भइस म छिटो जन्मेको भन्ने कुरा कि त्यति बेला थाहा पाउनु भएको अब त्यतिखेर त उहाँहरू नि झुक्किनु भयो कि के थाहा होइन म दिदी थिएँ कि होइन त्यस्तो लाग्छ दिदी नै होइन र म बहिनी तर पनि मलाई चाहिँ म फर्स्ट जन्मै उहाँहरू चाहिँ झुकिनु भयो जस्तो लाग्छ ओके त्यो चाहिँ जस्तो लाग्छ तपाईँलाई तपाईँलाई के लाग्छ मलाई त म दिदी भएकै ठिक छ झुकिनु भयो होइन जस्तो लाग्छ किनकि म दिदी हो नि त दिदी भएपछि के के फाइदा रहेछ दिदी भएपछि बहिनीलाई कुट्न पाइन्छ हेर्न पाइन्छ बहिनीलाई दोष लगाइदिन पाइन्छ जे गल्तीको पनि हजुर आफूले गल्ती गर्ने आफूले गल्ती गर्ने बहिनीले गरेर दोष लगाइदिन पनि भएको छ म चाहिँ रोइदिएपछि सबै खेल खत्तम अनि मैले रोइदिएपछि उसको रिटर्न उसलाई उसको टाउकोमा दोष आउँछ आनन्द अनि बहिनी दिदी भन्दा बहिनी फटा हो फटा लास्टै फटा म तपाईँहरूसँग यो टिकटकको कुरा सँगै चाहिँ पढाइमा जोडिन्छु कतिमा पढ्नुहुन्छ हेर्दाखेरि सानो सानो मान्छे हुनुहुन्छ कतिमा पढ्नुहुन्छ ब्याचलर सेकेन्ड इयर दिदी बहिनी ब्याचलर फर्स्ट इयर ए किन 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 जन्मिँदा पनि एक मिनटको फरक ट्यालेन्ट नि त अब ऊ ट्यालेन्ट उसले पास गरे म अलि नपढ्ने ऊ अलि नक्कल पारेर बसे पढाइमा ध्यान नदिने यसको कुरा नपदाउनु जे पनि भन्छ मलाई तल निचा देखाउनलाई जे पनि होइन हामी प्लस टूसम्म सँगै पढिरहेको थियौँ अनि त्यसपछि फेल भएर यो फर्स्ट सँगै जोइन गरिनँ अनि होइन झुटो कुरा गर्छ आफूलाई एकदमै राम्रो मान्छेको अगाडि राम्रो देखाउनलाई आफूले एकदम धेरै गर्छ
बसेँ धेरै बाढी चाहिँ म पढ्छु नि त के भन्दा पढ्थेस् त आफ पढ्थेस् तेरो ठाउँमा छ तर म फेल भएको थिएँ फेल भएर त नि नत्र त हामी सँगै त पढाइ थियो नि झगडा चाहिँ नगरौँ भनेपछि त्यसरी चाहिँ तपाईँ पछाडि पर्नु भएको त्यही नै हो सत्य होइन मैले भनेको तपाईँ मान्नु होइन त्यही हो क्या यस्तो भनेको तपाईँ पत्तै विश्वास नगर्नुहोस् तपाईँ मलाई विश्वास गर्नुहोस् मेरो बाहिर जाने कुरा थियो अनि किन गइनुहोस् त मन मान्छेको मन छिनमै बाहिर जानु मन लाग्ने छिनमै मन नलाग्ने ठुल्ठुलो गर्छस् यो भयो अब तपाईँहरू पढाइमा अब पढाइकै कुरा जोडिरहेछ को जान्ने छ कसले मेहनत गर्छ पढ्नेमा एकदमै पढ्ने हो क्या पढ्न भनेपछि त म फेरि होइन सबै कुरा छोडेर नि पढ्दिनँ तपाईँ चाहिँ हजुर मलाई चाहिँ पढाइमा खास गरी इन्ट्रेस्ट लाग्दैन तैँ पढ्दिनँ तपाईँ तैँ पढ भनेर पास हुन्छु पास गर्छु होइन पास गर्ने खुबी छ मामा तर धेरै टप नै हान्छु चाहिँ मलाई नट इन्ट्रेस्ट के अरे दिदीले चाहिँ धेरै पढ्नुहुन्छ अलि मेहनत गर्नुहुन्छ बहिनी चाहिँ नगर्ने हो किन त्यस्तो त होइन अब उसले पढिरहेको हुन्छ म चाहिँ अब पहिला भन्नु पर्दा चाहिँ होइन ल स्कुल पढ्दा पनि यो अगाडि हुन्थेँ फर्स्ट बेन्चमा इक्जामहरूमा म पछाडि हुन्थेँ सबै मैले म पढेर जाने होइन ऊ नपढिकन जाने क्या उसलाई चाहिँ पुरै ढुक्क विश्वास क्या मैले देखाइहाल्छु नि मेरो पछाडि अगाडि दिदी हुन्छ होइन मलाई के डर हुन्छ नि साथीवाला स्वागमा हिँड्थेँ कि म पुरा पूजा अगाडि हुन्थेँ होइन म उसको टक्क पछाडि हुन्थेँ सब गर्छ देखा देखा अनि मैले साप सार्ने क्या टेन्सन पनि त्यसै गरी सारेँ है प्लस टूमा प्लस टूमा इलेभेन अनि सारेँ टुवेल्भमा सार्न पाइनँ छुट्टै छुट्टै भयो मेहनत त्यति बेला एउटाले मेहनत गर्यो नि अर्कोलाई मेहनत गरेर मलाई पुग्थ्यो अनि त्यसरी त एनर्जी किन खर्च गर्नु जस्तो एनर्जी सेभ गरेको पछि काम लाग्छ भनेर उसले गर्थेँ मैले सार्थेँ होइन त्यसरी चलिरहेको थिएँ चलेन अब चाहिँ चलेन अब जसरी चल्दैछ होइन पढ्छु भन्ने मलाई होइन पढ्छु भन्ने आउँछ तर पढ्छु भन्ने आउँछ मात्रै तर पढ्न चाहिँ मन लाग्दैन के कुरा चाहिँ मन लाग्छ मलाई चाहिँ अब यस्तै नाटक गरेर हिँड्नु नक्कल पारेर हिँड्न धेरै प्रेस गरिसक्यो होइन मलाई चाहिँ यत्तिकै हल्का फुल्का गीत सीत सुन्न ओर्न हुन्छ नि यस्तै गर्नु गीत गाउनु पनि होला गीत गाउन त्यो सुन्नमा बढी रुचाउँछु म गाउँछु गाउनुहुन्छ एकछिनमा हामी गीत सुन्छौँ त्योभन्दा अगाडि जस्तो पढाइकै कुरामा जोडिरहेको भएर म पढाइकैमा जोडेँ जस्तो तपाईँले स्कुलमा इक्जाममा त त्यसरी चोरिएर पास भयो दिदीको हेऱ्यो चोर्यो अनि खास स्कुल गएको बेलामा तपाईँ गर्नु चाहिँ के हुन्थ्यो त मैले स्कुल गएको बेला लास्ट बेन्च होइन साथीहरू मलाई देखेँ म पनि थिएँ एकदमै हाउडेहरू है साथीहरू पछाडि बस्यो सिकाउने केटा त कुरै छ कलेजमा गयो ल के कलेजमा पनि त्यही हो स्कुलमा पनि लास्ट बेन्च पनि त्यही हो खानसान खायो चट्ट बाटा बस्यो बाटोबाट होइन केटीले केटाले केटी जिस्काउँछ हामी चाहिँ केटीले केटा केटाहरू लाजले भुत्तुकै भएर भएको छ ए हेर यार कस्तो केटीहरू स्कुलमा पनि त्यस्तै घरमा पनि अझै पनि चल्छ मान्ने ओहो आमा हेर्न त्यसले मलाई जिस्कायो त्यस्तो सिरियसली हो ओके हुन्छ अब यो सँगै म परिवारमा जोडिन्छु है त ओके पढाइ पनि राम्रै रहेछ सानो सानो हुनुहुन्छ राम्रै पनि हुनुहुन्छ त्यसो भए अब कलेजमा गएर केटा जिस्काउने मान्छेलाई त केटाले त के जिस्काउँथ्यो यिनीहरूको अगाडि चाहिँ बचेर हिँड्नु होला हुन्छ क्या अनि त्यस्तो साह्रो छ ओके भनेपछि घरबाट कतिको सपोर्ट छ अहिले तपाईँहरूलाई टिकटक बनाइराख्नु भएको छ हामी घरकै मान्छे राखेर पनि टिकटक बनाउँछौँ एकदमै फुल्ली फ्यामिली सपोर्ट हाम्रो एकदमै धेरै सबैजना खुसी नै हुनुहुन्छ एक त ट्विन छोरीहरू होइन दुइटै उस्तै त्यो माथि अब अहिले अब मिडिया सोसियल मिडिया भनौँ त्यस मार्फत पनि उहाँहरू एकदमै धेरै खुसी हुनुहुन्छ जे मन लाग्छ गर राम्रो काम गर राम्रो काम गर होइन त्यसमा हाम्रो साथ समर्थन दुवै छ जस्तो अलिकति यहाँनिर हेर्दाखेरि दिदीभन्दा बहिनी अहिले फट्याइ देखियो सरी है त्यो दबाईको चित्त दुख्यो भने है तपाईँमा त्यो गुणले भरिपूर्ण हुनुहुन्छ तपाईँ चुर चुर मात्रामा भरिया देखियो है खासमा बहिनीले केटा जिस्काइदिएर दिदीले गाली खाएको छ होइन त्यस्तो केटा जिस्काइदिएर गाली खाएको छ नि अब केटा जिस्काउनु त दुईजना उस्तो है दुईजनै जिस्काउने केटाहरू चाहिँ गाली चाहिँ खाइया छैन जस्तो कहिले काहीँ केटाले चाहिँ दिदीलाई प्रपोज गर्ने ठाउँमा बहिनीलाई गरिदिएको बहिनीको ठाउँमा दिदीलाई गरिदिएको छ कि छैन त्यस्तो कन्फ्युजी भएन है हुन्छ किन गफ हान्छ आफ्नो बचाउँदै त्यही त बचाउँदैन उसको पोल खुल्छ भनेर
अनि त्यस्तो चाहिँ भएको छैन भएको छैन ओके अब अहिले पढ्दै हुनुहुँदो रहेछ फर्दर प्लानिङ के छ तपाईँहरूको म्यानेजमेन्ट पढ्दैछौँ बिबिएस अनि हाम्रो सोच चाहिँ अब सो लोकसेवातिर सोच मात्रै है फेरि सोच छ अब हेर्दै जाउँ सरकारी चाकरी हजुर मुड फेरि पछि चेन्ज हुन पनि सक्छ मुड चेन्ज गर्ने मान्छे आइसकेको छ छैन बेला बेला आउँछन् जान्छन् जान्छन् होइन आउने जाने क्रम छ के ऋतु जस्तो मौसम फेरि जस्तो चेन्ज भइरहेको भइरहन्छ ओके कसको लाइफमा कति आयो कति गयो भन्नु मिल्छ अब गनेर त हेर्नु साध्य हुँदैन है गनिँदैन कि आउ जाउको क्रम भइरहन्छ रोकिँदैन होइन अब गनेर त कति गर्नु अनि ओके भनेपछि ठ्याक्कै एक्ज्याक्टली यही नै हो भनेर त्यस्तो खालको छैन अब त्यो पछि एक्ज्याक्ट एक्ज्याक्टली भने चाहिँ अब पछि बिहे गरेपछि हुन्छ होइन बिहे गरेपछि एक्ज्याक्टली उहाँ हो भनेर भन्न चाहिँ यति राम्रो राम्रो मान्छेको त बोयफ्रेन्ड छैन भन्ने त खै त पत्याउनु गाह्रै बोयफ्रेन्ड अब कुनलाई चाहिँ छ भनौँ क्या कुनलाई बोयफ्रेन्ड चाहिँ छ भनेर खोलाउँ क्या फेरि भने अर्को रिसन छ अर्को छ भने पनि अर्को रिसन छ पोल खुल्छ हाम्रो पोल खुल्छ त्यस्तो साह्रो छ ठाउँ बेसी हुन्छ ठाउँ ठाउँमा राख्नु पऱ्यो अति भयो सिरियसली हो कसको कति छ त त्यसको यसको कति मलाई थाहा छैन त्यसको दिदीको कति छ यसको होला पाँच सातवटा बहिनीको कति छ स्टेसन पछि राख्नु पऱ्यो नि एक एकजना काम लाग्छ काम लाग्छ काम लाग्छ ओके अनि के अरे अब बिहेबारीको कुरा होला अन्य कुराहरू आउलान् के छ तपाईँहरूले बिहे अहिले गर्ने सोच छैन अहिले यतिकै रमाइलो छ बिहे गरेर के गर्नु बिहे गरेपछि अब कस्तो खालको मान्छे पायो भने बिहे गर्ने प्लानिङ बिहे त हाम्रो एकदम हामी चाहिँ फ्रेङ्क हुनु पऱ्यो होइन चिल नि होइन बिन्दा आफ्नो आफ्नै सुर पाराको हुनु पऱ्यो सपोर्टिभ हुनु पऱ्यो त्यस्तो खालको मान्छे अब कतै पाइयो भने चाहिँ ल इज बेस्ट फर अस भन्ने भयो भने चाहिँ ओके रेडी होइन कसो एकैचोटि दुइटाले एउटैसँग हो कि ट्विन्स नै चाहिने हो ट्विन्स नै आउनु भयो भने त वेलकम होइन हामी एकदम फुल माला लगाएर ब्यान्ड बाजा बजाएर स्वागत गर्छौँ होइन अब ठिकै छ अब ट्विन्स नभए पनि उहाँहरूकै अब दुर्भाग्य भनौँ न गुमाउनु भयो हामी जस्तो मान्छे हामी जस्तो मान्छे उहाँले अफसोस गुमाउनुहुन्छ होइन ट्विन्स पाउनु भएन भने ठिकै छ अब नर्मलै आउनु भयो भने अब हेरेर हुन्छ दुईजनाले उस्तै लुगा लगाउने उस्तै के अरे सबै कुराहरू मिल्ने भएकोले गर्दाखेरि श्रीमान पनि मिल्नुपर्छ भन्ने दाबी छ कि अरू नै छ श्रीमान त एउटै नभए पनि हुन्छ श्रीमान जस्तो छुट्टै चाहिहाल्यो नि अनि ओके दुईजना दिदी बहिनीमा को चाहिँ राम्री छु जस्तो म त राम्री एकदमै म त राम्री हो है जसले त छैन म राम्री छु अलिक धेरै राम्री छु भन्दा मलाई थोरै मेकअप गरे पनि मलाई सुट गर्नु म मेकअपै नगरे पनि मलाई एकदमै राम्री देखिन्छ हो नि राम्री चाहिँ म छु तर तपाईँ तपाईँ आफै हेर्न सक्नुहुन्छ तपाईँ त मलाई राम्रो देखिरहनु हुन्छ मलाई राम्रो देखेर मेरो छेउमा बसिरहनु भएको तपाईँ यता आउनु त अब म आफै कन्फ्युज ओके दुवैजनामा दुवैजना राम्री हुनुहुन्छ मेरो नजरमा चाहिँ धन्यवाद तपाईँको आमा अलिक कमजोर रहेछ ओके होइन मैले दुवैजना राम्रो देखेको छु सिरियसली अलिकति बढी कसलाई देख्नुभयो बढी त खै त मलाई भन्दा क्यामेरा त्यो पछाडि भाइले टेक्निसियन उता भाइहरूलाई सोध्नुपर्छ मलाई भन्नुहुन्छ उहाँले सिरियसली होइन अरू मान्छेले कसलाई भन्नुहुन्छ त त्यसो तपाईँहरू आफै भन्नु मलाई भन्नुहुन्छ सबैजना प्रायः जस्तो धेरैले चाहिँ बहिनी अलिक छुच्ची छ बहिनी अलिक नक्कली छ राम्री त दिदी सोची दिदी राम्री मलाई भेट्दा चाहिँ दिदी अलिक घोसे हतपत्त कोहीसँग भएको धेरै नाम गर्नु सबै म नाम पनि भन्छु सबैले मलाई भन्छ दिदी अलिक घोसे अलिक होइन तिमी अलिक फ्रेङ्क छौ गफ तिमी राम्री छ भन्नुहुन्छ त्यही त गफ हाने चाहिँ तपाईँ अघि पनि पढाइको कुरा पनि गफै हाने थाहा होला अहिले पनि गफ हाने अब थाहा पाउनु न आफै कतिको छ तपाईँलाई चाहिँ भन्छ होला मलाई त सबैजना मलाई राम्रो यसले मलाई म गफै हान्दिनँ भएको कुरा भनिदिने हो के भन्न सक्दिनँ म यसको कुरामा विश्वास नगर्नु म पनि गर्दिनँ तपाईँहरू विश्वास नगर्नु झगडा पर्छै पर्दैन झगडा एकदमै धेरै झगडा त एकदमै हामी गर्दै गर्दै पनि गरेपछि हामी काटाकाट काटेको कहीँ देखिँदैन यसले मलाई मारिसकेको थियो तपाईँले अहिले इन्टरभ्यू लिनु पाउनु हुँदैन थियो ओके तपाईँहरूको टिकटक एकदम भाइरल भएको छ हजुर हाम्रो ट्विन्सवाला टिकटक थियो ट्विन्स ग्रुप नै छौँ हामी अनि त्यसमा चाहिँ हामीले ट्विन्सको टिकटक बनाएको थियौँ 1.3 मिलियन भनेपछि तपाईँहरूलाई त्यति धेरै रुचाइएको छ भनेपछि अझै पनि रुचाइयोस् अझै धेरै जाओस् 1.3 थियो अब तपाईँको 5 जाओस् 10 जाओस् है तपाईँहरूलाई धेरै धेरै शुभकामना ओके राम्रो राम्रो टिकटकहरू बनाउँदै जानु होला ओके सँगै मैले टिकटक हेर्दै गर्दाखेरि तपाईँहरूले एउटा फार्मको भिडियो पनि बनाउनु भएको थियो जसमा एकदम धेरै भ्युज पनि थियो
जहाँनिर तपाईँहरूले त्यो चल्लाहरू हजुर त्यो हाम्रो आफ्नै घरको होइन हामीले घरमा चल्लाहरू पनि पाल्छौँ अनि दाना पानी कुखुरा दाना पनि काम गर्दा गर्दै पनि भिडियो काम त यति नै गरि नै रहेको हुन्छ होइन यसमा पनि यसमा यस कामबाटै पनि रमाइलो लिउन भन्ने हिसाबले फ्यामिलीले सपोर्ट गर्नु एकदमै एकदमै फ्यामिलीले हामीलाई फुल्ली सपोर्ट हामीले फ्यामिली तपाईँहरू यस्तो राम्रो राम्रो मान्छेले त्यो त्यस्तो कामहरू गर्नु काम सुन्नु ठुलो सानो कहिले पनि हुँदैन बट तपाईँहरूले त्यस्तो गर्दाखेरि खुसी लाग्यो मैले तपाईँको टिकटक पनि हेरेँ एउटा कुखुरा पाल्नु भएको रहेछ होइन त्यो हेल्प गर्दै पढ्दै पनि आउनु भएको रहेछ फ्यामिलीलाई सपोर्ट पनि गर्नु भएको रहेछ मलाई एकदम खुसी लाग्यो राम्रो लाग्यो कुखुरा पनि पाल्छौँ घरमा होइन गाई छ गाई पनि दुन्छौँ ओके गाई पनि दुन्छौँ अब खेतबारीमा भन्नुहुन्छ भने खेतबारी पनि काम जहाँ पनि फिट छ होइन एभ्रीवेयर होइन केटा जिस्काउनेदेखि लिएर परिपूर्ण छ हुन्छ नि हाम्रो भन्दा गरेपछि त भ्याकेन्सी खुल्ला पनि छ भ्याकेन्सी खुल्ला छ सबैजनालाई त्यही भन्नुहुन्छ अब फ्यामिलीले कसरी तपाईँहरूले यस्तो राम्रो कामहरू गर्दै आउनु भएको छ फ्यामिलीले सपोर्ट पनि गर्नुहुँदो रहेछ अरूलाई के भन्नुहुन्छ म्यासेज छोड्नुहुन्छ अन्तिममा अन्तिममा हजुर आफ्नो फ्यामिली होइन आफूले आफू बा जति उहाँहरूले हाम्रो लागि गर्नुहुन्छ नि त्योभन्दा बढी पनि बढी हामीले फ्यामिलीहरूलाई दिन सक्नुपर्छ कि फ्यामिलीको सपोर्ट हामीले गर्नुपर्छ हामीबाट हुने सबै सपोर्ट गर्नुपर्छ ओके तपाईँहरूको राम्रो कुरासँगै अब एउटा राम्रो गीत एकदम मिठो गीत सुन्छौँ त्यसपछि हामी छुट्टिन्छौँ ओके गीत कसले गाउनु चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा पोखरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ म त नेपालको माया गर्ने छोरी मलाई मजस्तै माया चाहिन्छ म राम्रो मान्छेको स्वर पनि त राम्रो रहेछ अरू केही छ तपाईँहरूले गाउने अरू केही गीतहरू महिनाको राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमीले हुन देनौ आमा केही पनि तिम्रो माया र ममता पार म सम्झिने छु जहिले तिम्रो साथ क्षमा पाऊ आमा यदि म बाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे कसरी राम्रो गीत गाउनु भयो मलाई पनि एकदम मख परे एकछिन सुनिराखेँ भन्नु सेन्टी भए अन्तिममा छौँ म्यासेज के छोड्नुहुन्छ यति राम्रो मान्छेको मुखबाट राम्रो राम्रो म्यासेज छोड्नुहुन्छ होला तपाईँ पनि सुन हजुरहरूलाई हाम्रो इन्टरभ्यू पनि राम्रै लाग्यो होला होइन हामी पनि राम्रै लाग्यो होला हामी पनि हामीलाई रमाइलो लाग्यो होइन हजुरहरूलाई कतिको रमाइलो लाग्छ के लाग्छ कमेन्ट गरिदिनु होला के गल्ती भयो भने सरी सरी भन्न चाहन्छौँ हामी चाहिँ यस्तै आफू रमाइलो भएको हुनाले हामी सबैजनालाई रमाइलो सोध्छौँ हजुर त्यही भन्नुहुन्छ हस् थ्याङ्क यू सो मच हामीले टाइम दिनुभयो धन्यवाद हजुर पनि टाइम निकालेर आइदिनु भयो धन्यवाद त्यसको लागि हस् थ्याङ्क यू सो मच दर्शक मिन आज हामीले तपाईँहरूलाई यो जुम्ले दिदी बहिनी पूजा र पुष्पाको पुष्पासँग गरिएको रमाइलो कुराकानी तपाईँहरूसँग चाहिँ प्रस्तुत गऱ्यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै जति पनि पुष्पा र पूजालाई टिकटकमा फलो गर्नुहुन्छ उहाँहरूको फलोवर्स हुनुहुन्छ उहाँहरूको शुभचिन्तक हुनुहुन्छ एकचोटि क्लासिक नेपाली च्यानल त्यसै गरी योर स्टोरी युट्युबमा सर्च गरेर हामीलाई पनि माया गरिदिनु होला सब्सक्राइब गरिदिनु होला सँगै हामीलाई हेर्ने जति पनि दर्शक हुनुहुन्छ एकचोटि पूजा र पुष्पाको टिकटकमा गएर हेरिदिनु होला उहाँहरूलाई पनि फलो गरिदिनु होला टिकटकमा के छ तपाईँहरूको आइडी भनिदिनुहोस् ओके लास्ट थ्याङ्क यू सो मच छुट्टिन्छु थ्याङ्क यू ओके हस्